बहुजातीय खेल मैदान पनि छ सर ए अ त्यो बहुजातीय खेल मैदान त्यसमा बहुजातीय खेल मैदान यो बहुजातीय खेल मैदान मेरो साथ अस्ति पनि मैले कुरा राखेको थिएँ त्यो टिपर र पठाइ अभद्र व्यवहार भन्नुभएको छ होइन त्यो त्यो हुनु हुँदैन त्यस्तो व्यवहार होइन त्यसले चाहिँ नि अराजकतालाई प्रशय दिन्छ र त्यस्ता खालको व्यवहारहरू हुँदैन भन्ने नै हामी सबै कुरा आएछ वडा नम्बर 14 को अध्यक्षज्यूले भन्नुभएको छ मन्दिरलाई चाहिँ विकास समितिमा लैजाने भनेर भन्दाखेरि विभिन्न दायित्वहरू हुने रहेछ तर त्यो इलाकामा जानलाई एउटा गेट बनाउनको लागि चाहिँ भनेर बजेट आएको छ भन्ने छ यसमा चाहिँ त्यो कार्य प्रारम्भ गर्नुपर्छ यो पनि म योजनालाई भन्छु र अर्को कुरा चाहिँ हाम्रो अब लास्टमा पञ्चकन्यामा मन्दिरमा चाहिँ नि के अरे होइन त्यो शौचालयको स्थिति के छ भन्ने आएको छ त्यहाँ अब अनेस्टली भन्नुपर्छ म चाहिँ गएको छैन कस्तो छ स्थिति होइन पानी छैन भन्ने त्यहाँनिर छ त्यो पानीको लागि तलबाट खोइ के गर्ने किन रोकियो त्यो म बुझ्छु होइन र अब त्यसमा माथि कहाँबाट ल्याउने भनेर पनि अध्यक्षज्यूसँग अस्ति कुरा भएको थियो त्यो मान्छेहरूसँग गर्ने भने त्यो पाइप जोड्नको लागि ठुलो कुरो भएन हामीलाई है त्यो हो र एकचोटि मैले शिवझट्टाबाट ल्याउनु पऱ्यो पाइप पानी भनेर सोचेको थिएँ क्या त्यहीको लागि भनेर तर त्यहाँनिर अब चारबाट उता पाँचबाट कता कताबाट चाहिँ नि अब हुँदैन है त्यो उपभोक्ताको भन्नुभयो त्यस पछाडि पनि त अब पब्लिकै हो भनेर हामीले त्यहाँबाट गरेनौँ र त्यो नचढ्नुको कारण त्यो पनि छ सर्दोबाट ग्राफिटीमा सडेन लिफ्टिङ चाहिँ गर्नु पर्यो पाइप किन घाँसिएन बा बिचमा चाहिँ मेरो जग्गामा नगर खबरदार भनेर झगडा गर्यो कि ए वनले रोक्यो होला नत्र हजुर वनले पनि रोकेन रोकेन भने त केले रोक्यो त अल्छीले रोक्यो ए अब अहिले चाहिँ मैले तपाईँलाई प्रश्न एक कुरा के जाने तलसम्म पाइप आइसक्यो तर लिफ्टिङ गर्दा पानी चाहिँ जान्छ त्यो टङ्कीमा 2 लाख लिटर पानी त्यो प्रदेश सरकारले गरेर दिएर भनेको टङ्की अब त्यो टङ्की पानी भन्ने बित्तिकै त्यहाँको के कम्प्लिकेसन्स छ त्यहाँ केही न केही टेक्निकल कम्प्लिकेसन छ या चाहिँ सामाजिक हर्डल्स केही न केही बाधा होला नत्र त्यस्तो नहुनु पर्यो हो म बुझिहाल्छु र यहाँको सम्पूर्णलाई यो बैठकको लागि सहभागिता जनाएर चाहिँ नि अब यो निर्णय होइन हामी सबैजनाको चाहिँ नि सर्वसम्मतमा यी निर्णयहरू आजका जे जति निर्णयहरू चाहिँ नि पारित भए यसका लागि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यपालिकाको बैठक यहीँ समापन भएको जानकारी गराउँदछु र यहाँहरूले यो गरिसक्नुभयो ए हाजिर पनि गरेर जानु हवस् धन्यवाद आज समापन भएको जानकारी